सबैजना नमिना साटो छ नि त सरिता होइन नयाँ हुँदैछ नि पोलका 2-3 जना नयाँ दिदी राजु होइन ल रमाइलो गरेर खान्छ जाँदैन सबै जाने भनेछन् कि यस्तै बेला हाम्रो फोटो खिच्छ त भाइ हजुर पर्खिनुहोस् यहाँ भिडियो खिच्छ अब आज लास्ट हो लास्ट पूजा गरेर मामाहरू सबै आएका छन् प्रणाम दाजु काका भाउजू प्रणाम बेहुलोको भाइ बेहुलीको बहिनी छ अन्त सँगै लिएर आयो हुने होइन भिडियो खिच्यो त्यत्तिकै यसो भने सुमनको बिहेमा पनि उसले बेग्लै खिचेको ए अँ आफ्नो क्यामेरा लगेर होइन रमाइलो हुन्छ कि पछि यसो कुनै बेला अब त्यति बेला मतलब हुन्न कि अब फुच्चे त्यो भर्खर जन्मेको बेला के गरेको अब अहिले हेर्नलाई एकदम रमाइलो लाग्दो रहेछ हाम्रो भाइको हिजो फोटो देखाएको त्यो सानाको त्यो पर्सिकेको बचाएको हाम्रोमा कति छन् त्यस्ता फोटो एकदिन बसेर बोलिदिएपछि खुसी भएर के बोलाएछ सुमनले कति जिस्काउँछ हजुरआमालाई जिस्काएको गर्दै भाइले पनि जिस्काउनु हुन्छ नि त अनि गर्नु त आफ्नै छोरा मरे त घिउराबाट खान्छ बुढेको भन्नु त यार छोरा त्यही त मलाई यो आमै कति भइसक्यो छोरी नानी सानी हुँदा कति दिन भइसक्यो जान्न बसी चाहिँ बुयो आफ्नो घर जान्छ भन्नु त आमाले अनि ए भन्नु फेरि एकछिनमा भनिहाल्नु अनि आज गएर बस्नु भएको के एकाको सानो बच्चा बसेको बसेको गर्छ जहिले जाँदैन को मान्छे हो खाली चिया मलाई त नि ढोक्दाखेरि यो चाहिँ रोहित नाति भनेर मैले ढोके यो चाहिँ रोहित कि आमा हुनु मैले ढोकेँ अनि यो रोहित हो भनेर उनले ढोकिन् अनि यो चाहिँ को रोहितको आमा तपाईँ कहाँ आउनु बात गरौँ न के बात मारौँ न मेरो हात खुट्टा पनि यस्तै थिए भनेर हात थामिरहने आफ्नो पनि हेर्दै गर्नु चाहिँ म चाहिँ सम्झिरहेँ मलाई नै तपाईँ कहाँबाट आउनुभएको भन्नु त एकछिन पनि बाहिर
अपराधी पापियो हँसिया पनि लुकायो पापियो भन्नुहुन्छ हात काट्नुहुन्छ भनेर लुकायो कि अपराधीले लुकाइहाले पापीले हँसिया पनि एकको 10 हुन्छ भन्नु त त्यो चाहिँ हुन थाल्यो अब एकको 10 त फेरि बिर्सिने चाहिँ हुन थाल्यो एकदम बिर्सिन्छ कहाँ सामान राखेको त अघि बिर्सियोरी चस्मा खोजेको दास्ती पर्छ चस्मा र मोबाइल चाहिँ बाहिर राख्नु नि चस्मा काँचा भन्नुहुन्छ कि एकछिन म पनि बुवाले यसो के राख्नु त्यहाँ भेट्दिनँ यहाँ आमालाई त दिनै हुँदैन भन्नुहुन्छ कि अनि सालमा हातमा चस्मा लिएर चस्मा खोइ कि चस्मा खोइ भनेको होइन आँखैमा लगाइरहेको आँखामा लाग्यो मोटरसाइकलमा चढेको अनि बुढी पछाडि बसेको बुढीलाई छोडिदिएर होइन सबैभन्दा नि त्यो चाहिँ सुनाइदिएको सुमनलाई बाजे हाँसेर जो उहाँ धनकुटामा त त्यही भयो अरे हाम्रो मेरो बुढावाले यसो गर्नुभएको छ भनेर मेरो त बेइज्जत गरेछ भन्नुहुन्छ दाजु चाहिँ बुढी यस्तो होइन अनि त्यहाँ बरगाछीमा बरगाछीमा आयौँ अनि त्यहाँ उत्रेर चिनेको मान्छे एकजना किशोर पञ्चरबारीमा पो होला पञ्चरबारीमा उत्रेर अनि तीसँग गफ गर्दा गर्दा गऱ्यो अनि लु जाउँ भन्नुभयो र मोटरसाइकल स्टार्ट गर्नुभयो जाउँ जाउँ भन्नुभयो मलाई चढी भनेर होला सुइँ कुदाइ पो हाल्नु तिनैसँग बोलिरहेको चढेकै थिएन मलाई स्टार्ट गरेर त एकछिन उभिनुहुन्थ्यो अब चढ भन्नुहुन्थ्यो नि त लु जाउँ भन्नुभयो स्टार्ट गर्नुभयो कुदिहाल्नुभयो चढी भयो जस्तो भएछ गएको गएन है डान्स गर्छ कुदिहाल्नुभयो निगम पुगेपछि चाहिँ छैन ए अनि ईश्वर चाहिँ बिचरा टाइ साइ सुटेर टुटेर भएका छन् तर टेम्पोमा जानुपर्ने बिचरालाई बडा गाह्रो अफिसको गाडीले ल्याइदिँदा हुने नि ल्याइदिएन है बुढी भनेर यसो गर्नुभएको छैन बुढी झरेकी बाटोमा फर्केर आउनु अब के गर्नुहुन्छ भाउजू जानु त सर्छ भन्छ अब जान्छु नि रिक्सा चढेर घर भने मैले एकछिन उभिन्छु नभए म जान्छु घर पुरा मान्छे बोल्दै बोल्दै त्यतै जाँदै थियो कसको बिहेमा जानलाई पनि यस्तै थाहा छ किनिदिन्छ है जानलाई लिन गएको हालिदिनु पर्ने लु मान्छे झरेको थाहा नपाई गएको अरे मान्छे झरो अरे को हालेको बुढी मान्छे के अनि झरेको अरे बाटैमा अनि पछि मात्र थाहा पायो सबै राम्ररी ल हुन्छ राम्ररी केयरिङ गर्नु आफूलाई सक्छु भनेर जे पनि नगर्नु बुझ्नुभयो सबैले त्यहाँ भाउजूलाई देख लाउने सनुजालाई चाहिँ कराउ न आमासँग आउनु नि फेरि बाई गर्नलाई
यसो बाङ्गोटिङको हो बेला बेला एकैसँग नाचेर भोकै आउँदैन त्यो लागि खेलेको खेले गर्छ खोइ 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 अगाडि सर अनि एउटा गीत नजान्नेले के टिम बनाउँछ हौ चिज भनेर नि एउटा गीत नजान्ने कसै रटेर आउनुपर्छ दुई चार एक एकवटा गीत लागि सुनिता र शुभेच्छा भयो एक ठाउँमा बसेर नाचिरहन्थे हल्ली हल्ली यति भए त भयो त तिमीहरूको ती सत्य हो आयो पनि नाच्यो भने घर जानुपर्छ त्यो मोबाइल पनि कति सानो बजेको ठुलो बज्दैन अहिले त ठुलो आगो त दादाले किनेर राखिहाल्नु नि भाउजू आउनुहुन्छ अब यता अनिहारमा के के थिएन क्या बत्ती ए लाइन छैन बस्ने क्या त पछाडि बस्ने हुनुहुन्छ क्या कान्न हैरान गरे पनि नाच्यो पनि अब जाने काठपोरो फोटो देखिने त अगाडि आउनुपर्छ यसो गर्न सबैले सजिलो छ नि स्वामी भन्दै त देखाउनु पर्ने मैले स्वामी स्वामी हेर्नु न ए आउनु भयो स्वामी आउने ल यसो टुक्रुको बस्नु पर्ने हो त त्यो निक्लिन गाह्रो हुन्छ नि त टुक्रो लगाएर त्यहाँ बस्दै बसेर लागिन्छ नि त अलिक नजिक आउनु न भाउजू भेट्नु पनि हुन्छ भाउजूले हौ त्यो त्यसरी त्यहाँ त्यहाँ बस्नु बसेर भ्याइहालिन्छ नि हौ त्यसरी न त दिनभरि लगाइरहनु पर्छ अनि गाह्रो हुन्छ नि त हो त्यही यसो लम्किनु दासपट्टि गाले पनि लगाइदिनु हात यसो छाउनु लामो लगाइरहनु परेन हातले छाइदिनु सक्नु माल्दाले गरिहाल्नुहुन्छ भाउजूलाई पनि यसो यता पनि छोइदिनु पालिनी दुर्गा क्षमा स्वादात्री स्वाहा सोदा नमस्ते
श्री नवदुर्गा भवानीका प्रसादले जिउमा रोग मनमा शोक नहोस्, चिताको काम पुगोस्, लक्ष्मीले बास गर, धनधान्य भरिपूर्ण होस्, एकदम दीर्घायु हुनु, चिताको काम पुगोस्। मेरा त जमरा यस्ता कति राम्रा भयो हाम्रो जमानै नउम्रेर यसपालि मरेर टुसा मात्रै मन्दिर सामूहिक राखेका थिए हाम्रो। भाइहरुका पनि छैन एउटामा पनि छैन सल्लाह गरेर होइन उम्रिँदा त बाक्लै उम्रिँदैन रहेछ नि त ढिलो भएछ के पानी पुगेन कि के भयो के भयो मर्यो होइन केही भएन कि उम्रिनै ढिलो टुसा छ यति लामो लामो भएर लाग्यो पक्रिनै पाएको छैन पहिलो हुनुपर्छ पहिलो त छ पहिलो नै हो नि त अलिअलि छ नि त जौकै जौको थियो तर अब एक दुईवटा मकै हाल्यो त्यही मकै चाहिँ लिएर आयो धेरै आयो तीबाट जमाना गाह्रो हुन्छ नि तीबाट लागिरहेको है धानकै हो होइन त्यसैमा बस्दा हुन्छ नि बसेर जौको राम्रो त्यही जौ मात्रै गरौँ भनेको थिएँ फेरि एक दुईवटा मकै मिसायो त्यो मकै चाहिँ फक्रिहाल्यो आमालाई त यसै हुनु त राम्रो धानको उभिएरै गर्दा पनि हुने क्या त्यहाँ बस्न लाउने टिको लाउनेले टिको लाउनु चाहिँ गएर उभिने त्यो सजिलो हुन्थ्यो क्या मालालाई पनि कुर्सी यहाँ राख्नु होइन अहिले म लाउँदिनँ लिएर आउनु छ फेरि आउने मान्छे उभिएर अहिले आएका होइन सजिलो हुन्छ होइन हामीलाई पुर्याउन मात्रै स्टप लाग्ने भयो यता आउनु त मालालाई खिच्दै रहेछ होइन मैले ऊ खिचेँ हो भिडियो उम्, के छ कसलाई हाल हुन्छ के बोलिन्छ हामीलाई टिको लागेको खिचिस् आइसकेको छ ऊ चाहिँ बस्नु त्यही पनि हामीलाई टिको लागेको खिचिस् अँ, यो चाहिँ एउटा फोटै राम्रो न कसैले सुन्छ त भिडियो हेर्छ पनि हेर्दैन पनि राम्रोसँग खिच्छ त्यो होइन के अबको 10 वर्ष पछाडि हेर्दाखेरि अर्कै रमाइलो हुन्छ क्या त्यस्तो हो होइन त्यस्ता केही नबोली मैले खिचेको 49 त्यति बेला बुवाले खिचेको अहिले हेर्न रमाइलो लाग्छ त्यसमा हरिभाइहरू चाहिँ छैनन् आएन त्यो बेला त्यस बेला नभए त्यस बेलाको काठमाडौँ